हामी चाहिँ अब बुट क्याम्प जाने छौ के बुट क्याम्प गएको देखाउन मिल्दैन किनभने उ त्यो अब अलि कन्फिडेन्शियल छ त्यो कुरा चाहिँ त्यसपछि चाहिँ भेटौला है त ल त्यसकैले यहाँ स्न्याप हान्न लागिरहेछ हैन हो लाई त अब रेडी हो ल रेडी हो रेडी हो ल ब्लगिज बोलते ब्लगिङ बोलते सँग आज चिलमा बोरामा हैन मेरिन पोखरा राइट नाउ गाइस हैन ओके म भक्खरी एउटा अननोन नम्बरले फोन हाने हैन अनि उठाए अनि के भन्छ भनेको त रमेश हो नि हैन रमेश भनेको त ए के रे रमेश हो भन्यो अनि मैले हैन न सरी आन्टी रङ नम्बर पर्यो भनेको त रमेश हैन रे हैन चारकोल अनि मैले नि हैन न रमेश भने रङ नम्बर पर्यो आन्टी भनेको त तिले त आन्टी त हैन बहिनी हो ल ल हुन्छ दाइ राख्नु रे कसम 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 रानेको नाति कस्तो इगो कस्तो हट हुन्छ है मागो लेडीजहरुको रेकर्डिङै छ रेकर्डिङै सुनौ न रेकर्डिङ मेरो रेकर्डिङ हुन्छ हरेक कुरा बोलेको त सब रेकर्ड हुन्छ के इ कल रेकर्डिङ आयो हेर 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 हेलो ओके रमिसारी रमिसारी आन्टी होइन होला बहिनी हो रे अननोन नम्बरमा फोन हाने आन्टी होइन होला बहिनी होला ल राख्नु दाइ रे ए यारमा ओ कति हाँस्नु यार इगो सेटिस्फ्याक्सन यार डेन्जर हसला अय्या धेरै गा आन्टी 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 रे आन्टी होइन म त बहिनी हो आन्टी ल ब्रो सुन त ल ल अब यार निस्किन्छ गरे अब उसको उता अर्गनाइजेसन कुरा गर्नुपर्छ उसँग चाहिँ हामीले आज बेलुका भेट्न सक्छौ या भोलि भेट्न सक्छौ लेसी नो प्रब्लम हो छ आनन्द चिल गीत द काक छ भन्ने ल ल अल द बेस्ट ल गयो केटा हो गयो चाहिँ हैन हामी पनि लागम अब हामी पनि लागम अब छ एसके आयो केटो रमाइलो एसके 49 इज अब हेलो दाइ खोक्का हजुर ब्रो हजुर ब्रो अब एसके 49 ब्रो चाहिँ बबाल हैन उखार हेलो दाइ सन्चै हुनुहुन्छ भन्दियो के खै खोजिनिन मैले ल अब चाहिँ हामीहरु चाहिँ निस्किदै छौ के अब हामी ब्लग गरेको भएर फ्यान हो के फ्यान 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 पंखा दिने हाम्रो चारकोला धातेको सब कुरा अब चाहिँ हामी जग्गा जहाँबाट हामीले त्यो फोटो खिचेर इन्स्टाग्रामको लागि भनेको जान्ला थियो नि त्यही फोटो फर्किन्छौँ त्यही लोकेसनमा फर्किन्छौँ है अब धेरैमा आएको छौँ ट्राभलको मात्रै भइरहेको छैन डाइरेक्ट हामी पुगिन्छ है 5 4 3